र आजको यस भिडियोमा चाहिँ हामी कस्ट अफ क्यापिटल नै अन्तर्गत रहेर 2075 सालमा सोधिएको 10 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गर्न जाँदैछौँ र क्वेशन चाहिँ स्क्रिनमा देखाइएको छ। क्वेशनमा हामीलाई भन्छ द फलोइङ टेबल गिभ्स अर्निङ पर शेयर फिगर्स फर द मेगा ट्रेडिङ कम्पनी ड्युरिङ द प्रिसिडिङ 5 इयर्स। हामीलाई चाहिँ मेगा ट्रेडिङ कम्पनीको चाहिँ 5 वर्षको चाहिँ अर्निङ पर सेयर दिएको छ। यहाँ द फर्म्स कमन स्टक इज नाउ 1/1/2017 सेलिङ फर ₹70 भनेको हामीलाई चाहिँ के दिएको हो त, यो करेन्ट मार्केट प्राइस दिएको 2017 को होइन। हामी यो लेख्छौँ करेन्ट मार्केट प्राइस हो यो होइन। अहिले यतिमा बेच्दैछ भनेको यतिमा बिक्री हुँदैछ। 2017 जनवरी 1 मा हामीलाई यतिमा बिक्री हुँदैछ भनेको के हो त, यो करेन्ट मार्केट प्राइस हो। करेन्ट मार्केट प्राइस जसलाई हामी के भन्छौँ त P0 चाहिँ रुपिज कति दिएको छ त 70 दिएको छ। and the expected dividend at the end of the current year 2017 is 60% of the 2016 EPS। अनि जुन हामीहरूको एक्सपेक्टेड डिभिडेन्ड छ त्यो चाहिँ के भन्छ त, एक्सपेक्टेड डिभिडेन्ड 1/1/2017 को चाहिँ कति हो भन्छ त। यो चाहिँ एक्सपेक्टेड डिभिडेन्डलाई हामी केले सङ्केत गर्छौँ, D1। D1 चाहिँ हामीहरूको 60% अफ 2016 EPS। यसको चाहिँ 2016 को EPS को चाहिँ 60% हो भन्छ D1 चाहिँ। अब यहाँबाट हामी निकाल्छौँ 60% अफ 2016 को EPS कति छ त 7.8 भनेको 7.8 को 60% कति हुन्छ त 7.8 को 60% भनेको हामीहरूको ₹4.68 चाहिँ हुने रहेछ होइन। फेरि हामी एकपल्ट क्वेसन बुझौँ। हामीलाई करेन्ट मार्केट प्राइस P0 70 रुपियाँ दिएको छ अनि एक्सपेक्टेड डिभिडेन्ड चाहिँ 2016 को 60% हो भन्छ। 2016 को EPS कति छ त 7.8 को 60% हामीले निकालेको 4.68 भयो होइन। त्यस पछाडि फेरि भन्छ हामीलाई बिकाउज इन्भेस्टर एक्सपेक्ट पास्ट ट्रेन्ड टु कन्टिन्यू जी मे बी बेस्ड अन द अर्निङ ग्रोथ रेट। हामीलाई फेरि यहाँ जी पनि मिसिङ छ। जी चाहिँ जुन यो ग्रोथ रेट छ होइन, यसमै यही ट्रेन्डमा चाहिँ भर पर्छ कन्टिन्यू हुन्छ भनेको छ होइन। हामीलाई 2012 2013 2014 2015 2016 जुन अनुपातमा बढ्दै गएको छ त्यही अनुपातमा चाहिँ जी बढ्दै गएको छ भन्छ हामीलाई क्वेसनमा। अब हामीले यहाँ ग्रोथ निकाल्नु पर्ने हुन्छ। जुन यो EPSबाट चाहिँ हामी ग्रोथ निकाल्न सक्छौँ। त्यसको लागि अब हामीले क्याल्कुलेसन अफ ग्रोथ रेट भन्ने क्याल्कुलेसन अफ GROWTH ग्रोथ रेट जी को हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग धेरै अल्टरनेटिभ्सहरू छ। हामीले 2016 को EPS लाई चाहिँ 2012 को EPS ले भाग गर्ने होइन। अनि 1/4 किनभने 16 र 12 को फरक कति हुन्छ 4 1/4 -1 गरेर चाहिँ हामीले जी निकाल्न सक्छौँ। अथवा 2016 को हामीले 2016 लाई युज गर्ने अनि 2016 को EPS लाई युज गर्ने अनि 2000 म 12 लाई गर्दिनँ भन्दा पनि पाइयो होइन। 2015 को लाई युज गरेर गर्दा पनि भयो। तर त्यसको लागि चाहिँ फरक कति हुने हो त 1/1 हुने भयो -1 हुने भयो होइन। यसरी हामीसँग धेरै अल्टरनेटिभ छ। अर्को तरिका भनेको 2016 लाई युज गर्ने अनि 2014 लाई युज गरेर पनि गर्दा भयो होइन। तर फरक चाहिँ कति हुने भयो त यहाँ 1/2 हुने भयो -1। यसरी हामीसँग धेरै अल्टरनेटिभ छ जी निकाल्ने। तर हामी चाहिँ 2016 र 2012 को लाई युज गरेर निकाल्छौँ होइन। यसरी हामी जी निकाल्छौँ। हामी यिनीहरूलाई पनि युज गरेर चाहिँ निकाल्न सक्छौँ। तर हामी चाहिँ यसलाई युज गरेर निकाल्दाखेरि चाहिँ अझ बेटर हुन्छ होइन। 2016 को EPS कति छ हामी हेर्ने। 2016 को EPS भनेको 7.8 छ।
7.8 राख्ने, तल डिभाइडेड बाई 2012 को इपिएस कति छ 5.73 छ अनि यसको पावर 1/4 माइनस 1। अब यहाँनिर क्याल्कुलेसन गर्दाखेरि अलिकति विचार पुर्याउनुपर्छ हामीले। 7.8 लाई सुरुमा हामीले 7.8 लाई चाहिँ डिभाइडेड बाई 5.73 ले भाग गर्ने, यति गर्दाखेरि कति आउँछ कति आउँछ हामीहरुको 1.361, यसलाई फिक्स 4 गरेर राख्ने 3 आउँछ अनि यसको पावर 1/4 माइनस 1 छ हैन। अब यहाँनिर चाहिँ अलिकति विचार पुर्याउने हामीले, यो जुन हामीहरुको आएको छ 1.3613 आएको छ, यहाँ क्याल्कुलेसन गर्दाखेरि यसको के गर्ने त हामीले यो xy थिच्ने, क्याल्कुलेटरको xy थिच्ने अनि ब्राकेट थिच्ने सुरुमा ब्राकेट अनि 1 डिभाइडेड बाई 4 थिच्ने, त्यसपछि ब्राकेट क्लोज गर्ने अनि के गर्ने त इजिकल टु थिच्ने, कति आउँछ त यति आउँछ र यतिमा हामीले माइनस यो 1 छ यसलाई 1 घटाइदिने, यति घटाउँदाखेरि कति आउँछ त यति आउँछ अनि यतिलाई चाहिँ हामीले इन्टु 100 गर्दिने, यति गर्दाखेरि कति आउने भयो त 8.0152 आउँछ। यो भनेको कति हो त ठ्याक्कै यसलाई हामी 8% मानेर गर्छौं। अब 8% हैन, 0 भनेको त 8.015 लाई त 8% मान्दा पनि भयो। यदि यहाँ 8.1 अथवा 2 अथवा 3 आएको भए चाहिँ हामीले त्यसलाई त्यति नै मान्नु पर्थ्यो, तर यति भनेको चाहिँ 8% नै हो हैन। यसलाई चाहिँ हामी अब 8% नै मानेर चाहिँ गर्छौं। 8% आयो जी, ग्रोथ रेट कति आयो त जी हामीसँग 8% आयो, हामीले जी पनि निकाल्यौं। अब हामी तल क्वेशन पढ्छौं। हामीलाई तल दिएको छ करेन्ट इन्ट्रेस्ट रेट अन न्यू डेब्ट इज 10%। हामीलाई करेन्ट इन्ट्रेस्ट रेट दियो अथवा यसलाई हामी केडी पनि भन्छौं, केडी पनि दिएको हामीलाई। यो करेन्ट इन्ट्रेस्ट रेटलाई हामी केडी पनि भन्छौं। यो चाहिँ कति छ त 10% छ। द फर्म्स मार्जिनल ट्याक्स रेट इज 30%। हामीलाई ट्याक्स रेट पनि दियो, ट्याक्स रेट कति छ त 30% छ। र फेरि हामीलाई क्वेशनले भन्छ इट्स क्यापिटल स्ट्रक्चर कन्सिडर्ड टु बी अप्टिमल इज एज फलोज हैन। जुन हामीलाई तल क्यापिटल स्ट्रक्चर दिएको छ यो चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर हो भन्छ। र हामीहरुको जुन क्यापिटलको सोर्सको रूपमा चाहिँ यसले डेब्ट र इक्विटी, कमन इक्विटीलाई युज गरेको छ। अब यसलाई चाहिँ युज गरेर हामी के निकाल्न सक्छौं त यिनीहरुको वेट निकाल्न सक्छौं। अब हामी वेट अफ डेब्ट निकालौं सुरुमा। वेट अफ डेब्ट यो चाहिँ हामीले अहिलेसम्म गिभन सारेको हैन, सबै 120 मिलियन छ। यसलाई हामी कतिले भाग गर्न सक्छौं? टोटल भनेको 300 छ भनेको कति हो त यो 0.4% हो। वेट अफ इक्विटी सो त कति हुने भयो त 0.6% हुने भयो हैन। 180 भागा 300 गर्दाखेरि कति हुने भयो त 0.6% हुने भयो। यहाँसम्म चाहिँ हामीले गिभन सार्यौं क्या, यति सबै हामीले गिभन सारेको। फेरि एकपल्ट सुरुदेखि हेरौं हामी। यहाँनिर हामीलाई करेन्ट मार्केट प्राइस P070 दिएको छ अनि एक्सपेक्टेड डिभिडेन्ड चाहिँ 60% अफ 2016 को इपिएस को भन्छ। हामीले 2016 को इपिएस राखेर यसको 60% निकाल्दा 4.68 आयो एक्सपेक्टेड डिभिडेन्ड। हामीलाई जी चाहिँ निकाल्नु पर्ने हुन्छ हैन। जी निकाल्नको लागि चाहिँ हामीसँग धेरै अल्टरनेटिभ्सहरु छन्, तर हामीले 2016 र 2012 को लागि युज गरेर चाहिँ जी निकाल्छौं। र यसरी जी निकाल्दाखेरि हामीहरुको 8% आउँछ। र अब हामीलाई केडी दिएको छ 10% अनि यहाँ ट्याक्स रेट दिएको छ। अब हामीलाई तल क्यापिटल स्ट्रक्चर दिएको छ जहाँबाट हामीले वेट अफ डेब्ट र वेट अफ इक्विटी निकाल्यौं। त्यसपछि हामीलाई ए नम्बरमा के भन्छ त हामीलाई जुन क्वेशन नम्बर ए छ त्यहाँ भन्छ क्याल्कुलेट कम्पनीज आफ्टर ट्याक्स कस्ट अफ न्यू डेब्ट हैन एन्ड द कस्ट अफ कमन इक्विटी एजुमिङ दैट न्यू इक्विटी कम्स ओन्ली फ्रम रिटेन अर्निङ। हामीलाई कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु भन्छ र कस्ट अफ कमन इक्विटी पनि निकाल्नु भन्छ, जुन चाहिँ कहाँबाट आउँछ त रिटेन अर्निङबाट आउँछ सबै। त्यति कुरा हामीलाई यहाँ क्वेशनमा इन्फर्मेसन दिएको छ। अब हामी कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्छौं सुरुमा। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स त्यो भनेको के हो त केडीटी हो। हामीसँग क्वेशनमा केडी छ अनि हामीसँग ट्याक्स रेट पनि छ, त्यसलाई 1 माइनस ट्याक्सले चाहिँ मल्टिप्लाई गरेर हामी केडीटी निकाल्न सक्छौं। हामीसँग केडी कति छ त 10% छ।
केडी भनेको करेन्ट इन्ट्रेस्ट रेट पनि केडी हो र 1 माइनस ट्याक्स रेट हामीसँग कति छ 0.30 छ र यति हामीहरुको क्याल्कुलेसन गर्दाखेरि 7% चाहिँ कस्ट अफ डेब्ट आफ्टर ट्याक्स आयो। अब हामीलाई के निकाल्नु भन्छ त कस्ट अफ कमन इक्विटी निकाल्नु भन्छ जुन चाहिँ केबाट आएको हुन्छ रिटर्न अर्निङबाट आएको छ अरे सबै हामीलाई त्यति भन्छ भनेको हामीले कस्ट अफ रिटर्न अर्निङ निकाल्नु पर्यो क्या केआर निकाल्नु पर्यो त्यसको फर्मुला हामीहरुको के छ D1 डिवाइडेड बाइ P0 प्लस G हैन कस्ट अफ रिटर्न अर्निङ निकाल्ने फर्मुला यो हो। अब D1 हामीले निकालेको छ अगाडि क्याल्कुलेसन गरेर कति निकालेको छ 4.68 छ ग्रोथ रेट 8% छ अनि P0 हामीसँग 70 छ हैन P0 पनि 70 छ हामीले सबै भ्यालु यहाँ राखिदिन्छौं। D1 भनेको हामीसँग 4.68 P0 कति निकालेको छौं त हामीले सरी P0 क्वेशनमा दिएको छ 70 रुपैयाँ प्लस ग्रोथ रेट चाहिँ हामीले 0.08 निकालेको छौं र यति हामीहरुको क्याल्कुलेसन गर्दाखेरि 4.68 डिवाइडेड बाइ 70 गर्ने सुरुमा अनि प्लस 0.08 जोड दिँदाखेरि चाहिँ 1.46 समथिङ आउँछ यसलाई 100 ले गुणा गर्ने गर्दाखेरि चाहिँ 14.69% चाहिँ हामीहरुको के आउँछ त कस्ट अफ रिटर्न अर्निङ आउँछ र यति आइसके पछाडी अब बी नम्बरमा हामीलाई के सोध्छ त क्वेशन नम्बर बी मा हामीलाई सोध्छ what is the company's weighted average cost of capital again assuming that present capital structure is maintained हैन जुन हामीको क्यापिटल स्ट्रक्चर छ यो चाहिँ सेम भएर हैन यो चाहिँ मेन्टेन भएर यही मेन्टेन भएर हामीहरुको WACC क्याल्कुलेसन गर्नु भन्छ यहाँ हामीलाई। अब हामीलाई थाहा छ WACC क्याल्कुलेसन गर्ने फर्मुला के हो त weight of debt into cost of debt after tax plus weight of equity into cost of equity इक्विटी चाहिँ केबाट आएको छ रिटर्न अर्निङ त्यही भएर हामी कस्ट अफ रिटर्न अर्निङ लेख्छौं र weight of equity भनेको सरी weight of debt भनेको 0.4 इन्टु कस्ट अफ डेब्ट भनेको 7% प्लस weight of equity भनेको 0.6 इन्टु कस्ट अफ रिटर्न अर्निङ भनेको त कति छ त 14.69 आएको छ। यति हामीहरुको क्याल्कुलेसन गर्दाखेरि कति आउँछ त 0.4 इन्टु 7 प्लस 0.6 इन्टु 14.69 इज इक्वल टु 11.614% चाहिँ हामीहरुको WACC आउने रहेछ र सी नम्बरमा चाहिँ हामीलाई एउटा थ्योरी सोधिरहेछ यो थ्योरी चाहिँ बुकबाट हेरेर चाहिँ लेख्न सकिन्छ हैन हामीलाई कस्ट अफ क्यापिटललाई चाहिँ प्रभाव पार्ने तत्त्वहरु चाहिँ सोधिरहेको छ इम्पोर्टेन्ट तत्त्वहरु इम्पोर्टेन्ट फ्याक्टरहरु त्यो हामी आफै लेख्न सक्छौं हैन। नेक्स्ट पार्टमा चाहिँ हामी यसकै अन्य प्रब्लमहरु चाहिँ सल्भ गर्ने छौं 2074 सालमा सोधिएको क्वेशन पनि हामीको सेम प्याटर्नमा रहेको छ र त्यो चाहिँ आफै गर्न सकिन्छ हैन त्यो चाहिँ ट्राई गर्नु होला।